आज हामी फाइनल अकाउन्ट क्वेसन गर्दैछौँ क्लास 12 को 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर 14। जहिले पनि क्वेसन स्टार्ट गर्दाखेरि एडिसनलबाट क्लोजिङ स्टक दिएको छ, यो कहीँ पनि टिक लाउनु पर्दैन। वेजेस ड्यू दिएको छ, वेजेसमा टिक लाउने। प्रिपेड इन्सुरेन्स दिएको छ, इन्सुरेन्समा टिक लाएँ। डिप्रिसिएसन अन मसिनरी, मसिनरीमा प्रपोज डिभिडेन्ड बनेको छ, कहीँ पनि टिक लाउनु पर्दैन। स्टार्ट गर्दाखेरि जहिले पनि सुरुबाट स्टार्ट गर्ने हो। सुरुमा ओपनिङ स्टक दिएको छ 80,000 टु ओपनिङ स्टक। ओपनिङ स्टक पछि टु पर्चेज लेख्दाखेरि जहिले याद गर्ने पर्चेज रिटर्न हुन सक्छ, क्रेडिट साइडमा खोज्ने हो। म यहाँ क्रेडिट साइडमा खोजेको छैन, त्यसो भए 5,40,000। पर्चेज पछि वेजेस टु वेजेसमा टिक लागिरहेको छ, त्यसको अमाउन्ट भित्र राख्नु पर्यो। यसको एडिसनल दिएको छ, वेजेस ड्यू एड हुन्छ। वेजेस ड्यू भनेको आउटस्ट्यान्डिङ वेजेस। वेजेस ड्यू 10,000 बनेको छ, एड गर्ने। 10,000 एड गर्नुभयो भने 70,000। एडिसनल दुई ठाउँमा आउटस्ट्यान्डिङ वेजेस $10,000। वेजेस पछि स्यालेरिज, पिएल अकाउन्टमा स्यालेरिजको अमाउन्ट 75,000। स्यालेरिज पछि रेन्ट पनि पिएलमै, रेन्टको अमाउन्ट 45,000। रेन्ट पछि डेप्टर्स छ, डेप्टर्स हाम्रो करेन्ट एसेसमा। डेप्टर्सको अमाउन्ट 1 लाख। डेप्टर्स पछि क्यारेज हाम्रो ट्रेडिङमा। क्यारेज पछि इन्सुरेन्स पिएलमा। इन्सुरेन्समा टिक लागिरहेछ, अमाउन्ट भित्र राख्नु पर्यो 20,000। र यसको एडिसनल दिएको छ प्रिपेड भनेको लेस गर्नु पर्यो। प्रिपेड इन्सुरेन्स भनेर 5,000 दिएको छ एडिसनलमा। 5,000 घटाउनु भयो भने 15,000। यो प्रिपेड इन्सुरेन्स हाम्रो क्वान्टिटेसमा जान्छ। प्रिपेड इन्सुरेन्स 5,000। इन्सुरेन्स पछि ब्याड डेब्ट्स, टु ब्याड डेब्ट्सको अमाउन्ट 5,000। ब्याड डेब्ट्स पछि मसिनरी फिक्स एसेस। मसिनरीमा टिक लागिरहेछ भने अमाउन्ट भित्र राख्नु पर्यो 2 लाख। मसिनरीको एडिसनल छ डिप्रिसिएसन अन मसिनरी एट द रेट 10% भनेको छ, लेस गर्नु पर्यो। लेस डिप्रिसिएसन 10% भनेको 20,000। 20,000 घटाउनु भयो भने 1,80,000। एडिसनल दुई ठाउँमा टु डिप्रिसिएसन अन मसिनरी। मसिनरी पछि छ गुडविल हाम्रो फिक्स एसेस। गुडविलको अमाउन्ट 40,000। गुडविल पछि इन्ट्रेस्ट अन डिभेन्चरमा त रोकिनै पर्यो। इन्ट्रेस्ट अन डिभेन्चर भनेर 5,000 दिएको छ। 10% दिनु भनेको हामीले 10% ब्याज तिर्नुपर्छ 1 लाखको। 1 लाखको 10% भनेको 10,000 हो। 10,000 इन्ट्रेस्ट अन डिभेन्चर 10,000 तिर्नु पर्नेमा 5,000 मात्र तिरेको रहेछ, त्यसो भए यहाँ हिडन एडिसनल छ, किनकि 5,000 तिर्न बाँकी छ भनेर हो। त्यसो भए यसलाई चाहिँ टु इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेख्नु पर्यो अमाउन्ट भित्रै। 5,000 तिर्न बाँकी भनेको एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000। यो 5,000 र यो अर्को तिरेको बाँकी 5,000 10,000। यो एडिसनल हिडन एडिसनल पनि लेख्नु पर्यो यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर। तिरेको छैन नि त, तिरेको छैन भने करेन्ट लायबिलिटिज आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000। इन्ट्रेस्ट अन डिभेन्चर पछि छ क्यासको अमाउन्ट दिएको छ 30,000। डेबिट साइड हामीले सबै सकायौँ, कुनै पनि बाँकी छैन। अब क्रेडिट साइडमा सेल्स दिएको छ, सुरुमा 6,10,000 सेल्स लेख्नु पर्यो।
by sales 6,10,000. Sales पछि छ share capital 4 lakh. Share capital 4 lakh. Share capital पछि creditors. Creditors हाम्रो current liabilities. Creditors को amount 25,000. Creditors पछि 10% debenture 1 lakh. लास्ट मा दिएको छ PO appropriation account. यसलाई लेखिन्छ by balance PVD. $75,000. बक्सा भित्रको सबै सक्यो. अब पालो एडिशनल को. एडिशनल क्लोजिङ स्टक. क्लोजिङ स्टक दुई ठाउँमा. क्लोजिङ स्टक को अमाउन्ट 2,50,000. अर्को हाम्रो क्लोजिङ स्टक करेन्ट एसेट्स मा 2,50,000. क्लोजिङ स्टक पछि वेजेस ड्यू वेजेस मा एड गरेको छ. फेरि हाम्रो यहाँ लेखेको छ. अर्को एडिशनल प्रिपेड इन्स्योरेन्स बाट घटेको छ अनि करेन्ट एसेट्स मा प्रिपेड इन्स्योरेन्स लेखेको छ. एडिशनल डिप्रिसिएसन अन मेसिनरी बाट घटाएको छ अनि अर्को यहाँ लेखेको छ. लास्टमा छ प्रपोज डिभिडेन्ड 10% भनेर. टु प्रपोज डिभिडेन्ड प्राइस सबै क्वेशनहरु सेम छ. एडिशनल के फरक छैन र 10% भनेको छ प्रपोज डिभिडेन्ड जहिले पनि शेयर क्यापिटलको लेखिन्छ 40,000. शेयर क्यापिटल भनेर 4 लाख छ. यहाँ 40,000 मात्र भएको छ. 4 लाख 10% भनेको 40,000. अर्को प्रपोज डिभिडेन्ड यहाँ यति गरिसकेपछि हामी ब्यालेन्स गर्नु पर्यो. यसरी धेरै छ. 8,60,000 1,60,000. यहाँ पनि 1,60,000 नपुगेको टु ग्रोस प्रॉफिट. यसै नपुगेको 1,60,000. यो हाम्रो यहाँ आउँछ बाइ ग्रोस प्रॉफिट डिभाइड भनेर 1,60,000. धेरै हाम्रो यो साइड छ. यो साइड भनेको 1,70,000 1,70,000 छ. यो साइड पनि कति हुनु पर्यो 1,70,000. यो साइड नपुगेकोलाई नेट लस सिवाडी कति नपुग्यो त 10,000 ले लस. हाम्रो नेट लस हाम्रो यहाँ आउँछ टु नेट लस भनेर. नेट लस यो हाम्रो अगाडि हुनु पर्ने हो नेट लस, तर यहाँ ठाउँ छैन मैले यही लेखिदिए. नेट लस हाम्रो 10,000. नेट लस BD. अब हेर्नुहोस् कुन चाहिँ धेरै छ. यो 75,000 धेरै हो. यहाँ पनि 75,000. यहाँ नपुगेको हाम्रो 25,000 टु ब्यालेन्स BD. यो हाम्रो यहाँ PL एप्रोप्रिएसन अकाउन्ट भनेर आउँछ. $25,000. हामी यो सबै लाइब्रेरी साइडमा एड गर्नुभयो भने 6,05,000 आउँछ हाम्रो. यहाँ पनि कति हुनु पर्यो 6,05,000 हुनु पर्यो. प्र्याक्टिस गर्नुस् जति पनि आउँछ. हस् त.